नमस्कार दर्शकबिन, टिभी टुडे टेलिभिजनको विशेष कार्यक्रम चक्रव्यूहमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। दर्शकबिन, नेकपा माओवादीको स्थायी कमिटी सदस्यले नेपालका वाम घटकहरू एक ठाउँमा उभिएर जाने र सबैलाई गोलबद्ध बनाएर लैजाने एउटा निर्णय गरेको छ कि नेपालका कम्युनिस्टहरू फेरि पनि एकजुट हुन सम्भव छ। आजभन्दा 3 वर्ष अगाडि एकजुट भएका कम्युनिस्टहरू 3-3.5 वर्षको सेरोफेरोमा नै छिन्न भिन्न हुन पुगेका छन्। के फेरि पनि नेपालका कम्युनिस्टहरू एकताबद्ध भएर अघि बढ्ने कुरामा आम नेपाली जनताले विश्वास गर्लान्? यसको सम्भावना कतिको छ? यी विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता, त्यसैगरी राष्ट्रिय सभाका सांसद रामनारायण बिडाडी। आउनुहोस्, उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा। धन्यवाद। नेकपा माओवादीको स्थायी कमिटीको भेलाले फेरि पनि नेपालका कम्युनिस्टहरू एकताबद्ध गोलबद्ध गरेर लैजाने भनेर एउटा निर्णय गरेछ। यो चाहिँ चुनावी ताका एउटा एजेन्डा लिएर हिँडेको हो कि एउटा भनिन्छ नि सिधै भन्दाखेरि जनतालाई यसमा विश्वास गर्ने आधारहरू के देख्नुहुन्छ? होइन, तपाईँ हामी सबैले जानेकै कुरा छ। कम्युनिस्ट शासन या कम्युनिस्टहरूको सरकार वा कम्युनिस्टहरूको सदन संसारमा साह्रै थोरै छ। यो बेलामा एक जमानामा संसार छपक्कै होला जस्तो थियो। रुस, चीन, जर्मन, कोरिया इत्यादि सारा गर्दा, दक्षिण अमेरिका, यी सबै गर्दा अहिले के छ, हामी सैद्धान्तिक रूपमा पनि रक्षात्मकमा छौँ संसारमै। त्यस्तो बेलामा नेपालमा चाहिँ जनमत कम्युनिस्टको छ। यसको सरकार पनि कम्युनिस्टको बन्नुपर्ने, संसद पनि कम्युनिस्टको बन्नुपर्ने हो नि जनमत अनुसार। कम्युनिस्टहरू टुक्रा टुक्रा भएको कारणले त्यो हुन सकिराखेको थिएन। त्यसैले योभन्दा अघिल्लो 74को चुनावमा कमरेड प्रचण्डले त्यही चाहिँ नि कार्य गर्नुभएको हो र एकता भयो। अब अहिले यसलाई भने अब बहुमत आयो, सरकार बन्यो। अब अहिले यही कुरो खपिन सक्नुभयो संसारका मान्छेलाई। संसारका मान्छेलाई जो कम्युनिस्ट विरोधी थिए तिनीहरूलाई, पुँजीवादीहरूलाई, सामन्तहरूलाई, त्यसो भएको हुनाले यो पार्टी जसरी नि भद्रगोल पार्नुपर्ने थियो त्यसमा उपयुक्त पात्र खोजीमा थिए। यो ज्ञानेन्द्रबाट हुन्थ्यो, हुँदैन थियो। यो देउबाबाट हुन्थ्यो, हुँदैन थियो। त्यस कारणले यो प्रचण्डबाट हुन्थ्यो, हुँदैन थियो। त्यस कारणले ओलीलाई नै यसको पात्र बनाइयो। यो मेरो उहाँलाई गम्भीर रूपमा प्रश्न हो। जस्तो तपाईँले यो भने जस्तै जसरी जोगीले भेष बदले जस्तो तपाईँहरूको पनि यो कम्युनिस्ट एकता भनेको नयाँ भेष बदलेर आउने एउटा त्यो रणनीति मात्रै होला भन्ने पनि आशंका छ नि? अब आशंका त गर्न पाइन्छ। जसले गरे नि भयो, जहिले गरे नि भयो। तर मूल कुरा भनेको चाहिँ कम्युनिस्टहरू एकीकृत हुनु पर्यो अनि मात्रै सरकार बन्छ, संसद बन्छ कम्युनिस्टको। यही दृष्टिकोण राख्दाखेरि एकचोटि दुर्घटना भयो, तैपनि त 2 वर्षसम्म त कोसिस गरियो, 2.5 वर्षपछि बिग्रिन थाल्यो। अब अहिले हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको स्थायी समितिले को बैठकले यो निर्णय गर्यो कि नेपालका सच्चा असल कम्युनिस्टहरूसँग एकता, एकबद्धता जो चाहिने हो, जो आवश्यक हो, त्यो गर्ने। तपाईँ अघि पनि भन्नुभयो संसारमा एक समय यस्तो थियो, कम्युनिस्टहरूको जगजग थियो, संसारभर नै कम्युनिस्टहरूको चाहिँ एउटा सत्ता आइरहेको थियो। बिस्तारै बिस्तारै विश्वमा नै कम्युनिस्टहरू ओह्रालो लाग्दै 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 तपाईँको सीमित देशहरूमा मात्रै छ। तपाईँले यस्तो नेपालका कम्युनिस्टहरू पनि जस्तो अलिकति टुटफुटको राजनीति चलिरहेको छ क्या, नेपालका कम्युनिस्टहरूलाई के त्यस्तो विचार दिइन्छ ताकि फुट्न मात्रै सिक्ने, फुट्न मात्रै जान्ने? लामो राजनीतिक अभ्यास नेपालको छैन। 2007 सालपछि नै सुरु गरे हो। त्यो पनि 30 वर्ष पञ्चायतले राजनीति अभ्यास गर्न दिएन, निर्दलीय व्यवस्था भयो।
यो सबै कटाउँदाखेरि अहिलेका नेताहरूको पोलिटिकल अभ्यास, राजनीतिक संस्कार अथवा राजनीतिक संस्कृति नै कम छ, डेमोक्रेसीमा अभ्यास छैन। त्यसो भएको हुनाले यहाँका नेताहरू छिटोभन्दा छिटो विचलन हुन्छन्। यहाँका कम्युनिस्टहरू मात्रै कि सबै अरू धारका पनि सबै तपाईँ काङ्ग्रेस हेर्नुहोस्, राप्रपा जस्तो अराजनैतिक पार्टीमा त त्यो छ। राप्रपा त राजनीतिक पार्टी होइन, किनभने उसँग बेग्लै कुनै फिलोसफी छैन। राजनीतिक पार्टी नै होइन, ऊ राजनीतिक पार्टी होइन नि। यो मैले त पहिला धेरै तर पार्टी भने दर्ता छ त। दर्ता गर्यो, तर के अरे काङ्ग्रेस राजनीतिक पार्टी हो, उसँग फिलोसफी छ होइन। कम्युनिस्ट राजनीतिक पार्टी हो, उसको फिलोसफी छ, उसको छुट्टै फिलोसफी छ। ऊ पुँजीवादी व्यवस्था मान्दछ, उसले डेमोक्रेसीलाई संसदीय प्रणाली, नेपालको काङ्ग्रेसहरूले वेस्ट मिनिस्टर प्रणाली मान्दछ। त राप्रपा भने त हिजोको पञ्चहरू हुन्, अनि ती पञ्चहरूको कुनै प्रकार हाम्रै माटो देश सुहाउँदो भन्छ। हाम्रै देशले त्यस्तो कुनै सिद्धान्त बनाएन नि। डेमोक्रेसी र कम्युनिस्टको बाहेकको अर्को कुनै छुट्टै सिद्धान्त त हाम्रो देशले प्रतिपादन गरेर चाहिँ नि विश्वमा फैलाएको छैन। त्यसकारण उसँग विचार छैन, उसँग कुनै राजनैतिक सिद्धान्त छैन। त्यस कारणले भनेको। अब त्यस भएर अब अहिले चाहिँ सबै राजनीतिक दलमा अघि मैले भनेको पोलिटिकल अभ्यास, कल्चर, संस्कृति, प्रजातान्त्रिक अभ्यास नभएको कारणले गर्दा नेपालका कम्युनिस्टहरूलाई छिट्टै नै पद, पैसा, आश्वासन, तिनवटा पद, पैसा, आश्वासन, यसलाई एउटा एउटा शब्द लिँदा प आ पै, त्यसलाई सन्धि गर्दा पापै। पापै भनेको पापीहरू। ए पापीहरू पापैको संस्कारमा छन्। नेपालका राजनीतिक दलहरू पापैका संस्कारमा छन्। त्यस कारणले त्यसमा कम्युनिस्टहरू पनि परे। त्यसकारण पद, पैसा, आश्वासन, चाहे मन्त्री बन्नको निम्ति होस्, चाहे पदमा पुग्नको निम्ति होस्, यी तिनवटा कुराको सहारा लिन्छन्। तपाईँको पनि मन्त्री बन्ने एउटा चर्चा छ भनेर सुनिन्छ। नेपालमा मन्त्री बन्नको लागि, सांसद बन्नको लागि त पैसा, ठुलो धनराशि खर्च गर्नुपर्छ भनिन्छ। के छ, तपाईँले नि पैसा तयारी बनाएर बस्नु भएको छ कि मन्त्री बन्नको लागि? यी प आ पैका पापैका प्रतिस्पर्धा भइरहेछ। म त्यो प्रतिस्पर्धामा छैन। त्यसो भएको हुनाले म मन्त्री नहुन पनि सक्छु। कसैले पैसा खर्च गरेर? पैसा मात्रै होइन, प आ पै तिनटै गर्दिनँ म। मन्त्री बन्न तयार हुनुहुन्न त्यसको? होइन, यो तिनवटा गरेर मन्त्री बन्न तयार किन हुनु? मन्त्री होइन, यी तिनवटा कुरा छोडेर चाहिँ एक्जिक्युटिभ काम हो मन्त्री भनेको। अहिले म व्यवस्थापकीय काम गर्छु, लेजिस्लेटिभ काम गर्छु, कानुन निर्माण गर्ने। मन्त्री भने कानुन कार्यान्वयन गर्ने, कार्यपालिका। मन्त्री भएपछि मान्छेको सक्कली परीक्षण हुन्छ। मौका नपाएर बदनाम नभएका मान्छे धेरै छन् नि। बदनाम छैन नपाएर बदनाम नभएका मान्छे धेरै छन्। मौका पाएर बदनाम भएन भने पो राम्रो भयो त। त्यसकारण मान्छेको परीक्षण मन्त्री भएपछि हुन्छ, सांसद भएपछि होइन। सांसद भएपछि थोरै हुन्छ, मन्त्री भएपछि। तपाईँलाई पनि जस्तो यति बेला तपाईँलाई एउटा विद्वान नेता होइन, एउटा बुझेको, कानुन बुझेको नेताको रूपमा नेपाली जनतालाई चित्रण गर्छन्। भोलि तपाईँ पनि मन्त्री भइसके पछाडि तपाईँको पनि एउटा चाहिँ त्यो चरित्र, तपाईँको त्यो योग्यता, क्षमता देखाउने ठाउँ त त्यहाँ कार्यान्वयन गर्ने बाटोमा तपाईँ जानुहुन्छ। अनि तपाईँ पनि त्यही ड्याङको मुला भने जस्तै त्यहीँ पुग्ने त होइन भन्ने शङ्का? त्यही त, मेरो परीक्षण पनि त्यही बेला हुन्छ, म मात्र होइन, जसको पनि। त्यसकारण म के भन्छु भने, तपाईँले आज यही प्रसङ्ग निकाल्नुभयो। मन्त्री भएर क्षमता देखाउन नसकेकाले फेरि मन्त्री बन्नु, माग गर्नु धिक्कार छ। एक दुईपल्ट मन्त्री भएर क्षमता प्रदर्शन गर्न नसकेका। अर्को, एक दुईपल्ट मन्त्री भइसकेका र ड्रास्टिक चेन्ज, आमूल परिवर्तनको निम्ति प्रयास गरेको भन्ने जनताले नदेखेका मान्छे फेरि प्रधानमन्त्री के या मन्त्री हुन्छु भन्नु बेकुबी हो। त्यो काम छैन तिनीहरू। त्यस कारणले मैले पापैको कुरा गरेँ। अब सन्दर्भ जस्तो
पार्टीको कुरा गरौँ, तपाईँहरूको नेकपा माओवादी केन्द्र र नेकपा एमाले 20 वटा चाहिँ गठबन्धन भएर भनौँ बहुमत त ल्यायो, तर 2/3 नजिक थियो। नेपाली जनताले पनि स्थिरता, शान्ति, स्थायित्व, विकासको लागि एउटा मतदान दिएका थिए। तर तपाईँहरू 3-3.5 वर्षको त्यो समय सीमाभित्रै तपाईँहरू छिन्न भिन्न, अहिले एकलाई अर्काले आक्षेप प्रक्षेप गरेर चाहिँ भिड्ने उसमा हुनुहुन्छ। नेपालका कम्युनिस्टहरू स्खलित भएर जानुको कारण चाहिँ के हो? मैले भने अघि नै नेपालको कम्युनिस्ट जस्तो हामीले एउटै पार्टी भएर बहुमत ल्याएन। अघि हजुरले भनेको चाहिँ काङ्ग्रेसलाई समेटेर भन्नुभएको थियो, मैले कम्युनिस्टको मात्रै सिद्धान्तको कुरा गर्दैछु। हामी पनि कम्युनिस्टहरू पनि अस्तिको चुनावमा 74 को चुनावमा एउटै पार्टीले बहुमत ल्याएन। होइन, भएको के हो त भन्दा छुट्टा छुट्टै पार्टी लडे, तर हामीले एउटा प्रतिबद्धता व्यक्त गर्यौँ जनतालाई। यदि तपाईँहरूले हामीलाई मिलेर भोट दिनुभयो, हामी मिलेका छौँ दिनुभयो भने कम्युनिस्टको सरकार बन्छ। पछि कम्युनिस्टको सरकार, त्यो कुरा जनताले पत्याए, भोट हाले, कम्युनिस्टको सरकार बन्ने भयो। त्यसपछि अरू मान्छेले पनि समर्थन गरे, जसपा इत्यादिले, होइन। त्यस भएर 2/3 नजिक भने अर्थ त्यो हो। अब यसरी कम्युनिस्टहरूको चाहिँ संसारभरका कम्युनिस्ट विरोधीहरूले कम्युनिस्ट फुटाउनको निम्ति योजना बनाउँछन्, संसारभरका, नेपालका मात्रै होइन। अनि त्यही रोगबाट मुक्त हुनको निम्ति त्यस्तो नेता यहाँ भएन। अहिले पनि देखियो नि, मैले अघि भन्दै थिएँ तपाईँलाई, कम्प्लिट गरिनँ क्यारे। यसरी कम्युनिस्ट क्षतविच्छेद पारेर यो व्यवस्था नै बेठिक हो कि क्या हो भनाउनको निम्ति प्रयोग हुने पात्र खोजी गर्यो त्यो धनाढ्यले। त्यस्तो खोजी गर्दै जाँदा ज्ञानेन्द्रबाट यो काम नहुने भयो, शेरबहादुरबाट यो काम नहुने भयो, प्रचण्डबाट यो काम नहुने भयो, माधव नेपालबाट यो काम नहुने भयो। खोज्दै जाँदा 1-2 जना फेला परे, जसमध्ये ओलीजी पर्नुभयो र उहाँलाई धनाढ्यहरूको चङ्गुलमा उहाँ फस्नुभयो। संसारको धनाढ्य, फेरि नेपालको भने होइन मैले, संसारभरिको धनाढ्यको त्यो चङ्गुल भने त्यो भने त अमेरिका बुझ्नु पर्यो, होइन, युरोपियन बुझ्नु पर्यो, भारतीय बुझ्नु पर्यो। यिनीहरूले त्यो चाहिँ नि मान्छे फेला पारिसकेपछि अब यसको चाहिँ सूत्र हुन्छ। हेर्नुहोस्, तपाईँलाई मैले भनौँ रसियन राष्ट्रपतिको सचिवालयमा सिआइएका मान्छेको स्वकीय सचिव भएर बस्छ। सिआइएका मान्छे कसरी हुन्छ? संसारको जासुस पद्धति हो यो। तपाईँले तपाईँको विरुद्धमा जासुस गर्नुहुन्छ, त्यो तपाईँलाई थाहा हुँदैन। संसारको अहिले लेटेस्ट जासुस पद्धति, तपाईँले तपाईँको विरुद्धमा जासुस गरेर तलब भत्ता खाएको हुन्छ। त्यसको लामो व्याख्या गरिदिन सक्छु म। त्यस्तो सिस्टम आइसक्यो। त्यसको चङ्गुलभित्र नेपालका नेताहरू पनि छन् कि छैनन्? अब त्यसमा नेपालका नेता अघि नै भने नि यी चाहिँ नि अनुभवी छैनन्, त्यस कारणले पनि पर्छन्। अर्को जानीबुझी पनि पर्छन्, होइन। अब सन्तान नभएका मान्छेलाई धन किन चाहियो भन्ने त ट्रस्ट बनाउँछु भन्छन्। मेरो चाहिँ नामबाट चाहिँ कुनै ठाउँमा शिलालेखमा नाम राख्नलाई प्रधानमन्त्रीको दिलो ज्यानले काम गरेर देखिन्छ। भोलि फुस्किँदैछ, आज शिलान्यास गरेर त्यहाँ शिलालेख राखिहाल्नुपर्ने, त्यत्रो प्यारो छ। त्यो नामप्रति जो प्यारो हुन्छ नि, भ्रष्टाचार त्यही हुन्छ। किन त्यो नाम त्यहाँ राख्नको निम्ति त भावी पुस्तालाई पनि मान्छे चाहियो, पदबाट छुटेपछि पनि मान्छे चाहियो, मरेपछि पनि मान्छे चाहियो। त्यसको निम्ति पैसा चाहियो, पैसाको निम्ति अपराध गर्नु पर्यो, अपराध गर्नको निम्ति जेसुकै अपराध गरेर भयो नि ती कालाधन ल्याएर राखेर अनि ती भाडाका मान्छेहरू किनेर अनि आफ्ना नामका भित्तामा शिलान्यास लेख्ने, आफ्ना नामबाट सारा चिज गर्ने, कहीँ ट्रस्ट खोल्ने, कानुन मिलोस् नमिलोस्, संविधान मिलोस् नमिलोस्, होइन, जहाँसुकै काम। तपाईँलाई मैले एक्जाम्पलै दिन्छु नि, त्यत्रो चाहिँ नि के अरे गर्व गर्नुपर्ने कुरो थिएन रानी पोखरी बनाउने र धरहरा बनाउने।
किन यो त हाम्रो इतिहासमा अर्कैले बनायो। त्यसपछि बेला बेला भत्किन्छ, कोले जीर्णोद्धार गर्छन्, पुनर्निर्माण गर्छन्। त्यो गजब बनाइ मैले पृथ्वीमा उत्पाद गरेँ। उहाँको कन्सेप्ट होइन नि, धरहरा बनाउनुपर्छ भन्ने कन्सेप्ट चाहिँ नि केपी शर्मा ओली प्रधानमन्त्रीको होइन। त्यो कन्सेप्ट त भीमसेन थापाको हो। रानी पोखरी ढलेको धरहरा उठाए भनेर धरेको धरहरा उठाउने त त्यहाँ तपाईँलाई प्रधानमन्त्री बनायो भने तपाईँको जिम्मेवारी हो। त्यो तपाईँले प्रधानमन्त्री भयो भने त्यो तपाईँको जिम्मेवारी हो, नत्र किन प्रधानमन्त्री हो नि? त्यो त ड्राइभरले मैले गाडी चलाएँ भने जस्तो कुरो हो। उसको कामै गाडी चलाउने त। भत्किएको बिग्रेको चिज बनाउने, पुरातात्विक चिजको संरक्षण गर्ने काम। अब पैसा चाहिँ जनताले दिएका थिए, विश्वले दिएको थियो। काम गर्ने मान्छे मेसिनरी थियो। त्यस भएर मैले राष्ट्रिय सभामा भने ओली बहादुर शाही नाम गरेको बनकरिया प्रधानमन्त्री भएको भए पनि धरहरा र त्यो चाहिँ धरहरा र रानी पोखरी केपी शर्मा ओलीको हजुरबाउ नजन्मिँदै बनेको हुनाले जोसुकै प्रधानमन्त्री भएको भए पनि बन्नुपर्छ, बन्थ्यो। अब जस्तो अलिकति तपाईँकै पार्टीको कुराकानी गरौँ। अब नेकपा माओवादीकै कुराकानी गर्दा के हुन्छ भने 2064 सालको निर्वाचनमा संसदको ठुलो पार्टी बन्यो, नेपाली जनताले विश्वास गरे। तर नेपाली जनताले विश्वास गरे अनुसार काम नभएर त होला फेरि पनि 72 मा आइपुग्दाखेरि तेस्रो पार्टी बन्यो। फेरि अहिले आउँदा झन् खुम्चिँदै गइरहेको छ। यसबाट के बुझ्ने? नेकपा माओवादीले तपाईँले अहिले भने जस्तै गठबन्धन गरेर फेरि पनि कम्युनिस्टलाई एकबद्ध गर्छौँ भनेर भन्नुभएको छ। के सम्भव छ नेकपा माओवादीप्रति जनताले विश्वास गर्न? के त कुनै आधार छन्? होइन, अब मैले अघि भने राजनीतिक संस्कारै गलत भएको हुनाले नेकपा माओवादीको मूलभूत सिद्धान्तलाई जनताले भोट हाल्छु भन्दा पनि ती अवरोध बाधाहरूले त्यहाँ अब्स्ट्याकल गर्दै अवरोध पुर्याउँछ। त्यस कारणले अहिले तपाईँ र म यहाँ बसिराखेका छौँ नि, टिभी टुडे चलिराखेका छ नि, यो माओवादीको देन हो। नत्र त राजाको बारे बोल्छ बोल्दैनस् भनेर सोध्थ्यो, बोल्दिनँ प्रभु भनेपछि मात्रै दर्ता हुन्थ्यो। कहिले ओलीजीहरू रमाएर बसेका बेलामा, कहिलेदेखि 47 देखि 63 सम्मको कुरा गरौँ। त्यहाँ शर्त थियो राजाकै ताबेदारहरू हुने। राजा सहितको राजा रिजाउने गरी न सत्ता चलेको थियो। आज तपाईँ त्यो सामन्तलाई हटाएर ढुक्कसँग मन परी बोल्न पनि पाउनु भएको छ, बोल्न नहुने कुरा नै बोल्न पाउनु भएको छ। बोले बापत कसैलाई मारिएको छैन, कसैलाई थुनिएको छैन बोले बापत। तपाईँले मलाई प्रश्न सोधिराख्नु भएको छ, मैले तपाईँलाई उत्तर दिइराखेको छु। म प्रधानमन्त्रीको बारेमा यस्तो राम्रोसँग चाहिँ नि आफ्नो मनमा लागेको कुरा भनिराखेको छु। वर्तमान प्रधानमन्त्रीको नि म भन्न सक्छु, पूर्व प्रधानमन्त्रीको नि भन्न सक्छु। त्यो माओवादी देन हो। यो चाहिँ हजुरले भने जस्तै माओवादीले ल्याएको एउटा देनको परिणाम त भयो, तर वास्तविक जनता धरातलका जनताहरू सर्वहारा जनताको जीवन स्तरमा चाहिँ परिवर्तन आयो। अब म बुझाउँछु। हजुर, यो उसको देन हो मैले भने। तर माओवादी भित्र पनि पोलिटिकल कल्चरको अभाव छ। त्यहाँ पनि दम्ब र घमण्ड छ। त्यहाँ पनि बादलजी जस्ता मान्छे, केपीजीको चाहिँ सर्टमा जाने मान्छे छन्, टोपबहादुरजी जस्ता मान्छे नेकपा एमाले जिन्दाबाद भन्न जाने मान्छे रहेछन्। त्यो चाहिँ प्रकारका मान्छे त यही पार्टीमा थिए नि त, यही माओवादीमा थिए। अनि तिनीहरूलाई हेरेर, तिनीहरूलाई देखेर के भन्ठान्यो त जनताले भने एमाले र माओवादी, काङ्ग्रेस र माओवादी केही फरक भएन। हजुरले यो भनिरहँदा मैले चाहिँ अलिक तपाईँलाई के प्रश्न गरेँ भने अब माओवादीको नेतृत्व प्रचण्डले लामो समयदेखि लिइरहनु भएको छ, तर त्यही पार्टीमा रहेर राजनीति गर्ने बाबुराम भट्टराईहरू, मोहन वैद्यहरू, विप्लवहरू, यसै गरी तपाईँको बादलहरू सबै बाहिर गइसक्नु भयो। प्रचण्डको नेतृत्वको माओवादी असफल भयो भनेर भन्न मिल्दैन?
यसरी हेर्नु पऱ्यो यसलाई। विप्लव र वैद्यजी बाहिर जानुभएको यो प्रचण्डलाई गाली गरेर होइन, प्रचण्डसँग कुर्न मिलेर होइन, यो व्यवस्थै ठिक छैन अर्कै व्यवस्था ल्याउँछु भनेर गए उनीहरू। यो व्यवस्था भएन, यो संसदीय प्रणाली भएन, यो व्यवस्थाले जनहित गर्दैन, हामीलाई त अर्कै व्यवस्था चाहिन्छ जुन हामी जनयुद्धमा भनेका थियौँ, जनवादी क्रान्ति गरेर ल्याउने व्यवस्था चाहिन्छ भन्नुभयो। तर शान्ति सम्झौता उहाँहरू पनि हुनुहुन्थ्यो नि अब एउटा त्यो हो। अब बाबुराम भट्टराईजीले पनि प्रचण्डसँग धेरै रिस उठेर गएन, उहाँले आफैले भने पार्टी बाहिर गएपछि उहाँलाई ब्लेम लगाइरहनु भएको छ अहिलेसम्म। ब्लेम लाउनु त त्यो अर्को पार्टी भएपछि लगाइहाल्छन् नि। उहाँले पनि भन्नुभएको चाहिँ के छ भने बडो राम्रोसँग भन्नुभएको छ, अब कम्युनिस्ट पार्टी मुलुकमा चाहिँदैन उहाँको भनाइ। अब त्यो फेज आउट भयो, अब लोकतान्त्रिक पार्टी गठन गर्नुपर्छ। त्यस कारणले म चाहिँ मधेस केन्द्रित दल बाबुराम भट्टराई जस्तो एउटा विद्वान नेताले त अब एउटा कम्युनिस्टको अस्तित्व सकियो भनेर भन्नुभयो तपाईँकै भाषामा पनि। अब उहाँले भने, मेरो भाषा होइन, उहाँको भनाइ मैले तपाईँलाई सुनाइदिएँ, आज दोहोऱ्याइदिएँ। उहाँले भने यो अब कम्युनिस्ट पार्टी होइन, अब पुँजीवादी पार्टीबाटै राज्य व्यवस्थालाई विकास गरेर जानुपर्छ, अर्थव्यवस्था विकास गर्नुपर्छ। के त्यो भनाइ कुनै हदसम्म सही हुनसक्छ? अनि त्यसो भएको हुनाले डाक्टर बाबुराम भट्टराईले डक्टरेट गरे यो मार्क्सवादमा होइन नि, बुझ्नुपर्ने यसरी। उहाँ जस्तो विद्वानले भनेपछि त विद्वान त जम्मै गैर कम्युनिस्ट पनि त छन् नि, रामशरण महत डाक्टर छन्। जे होस् उहाँलाई एउटा चाहिँ पढाइको हिसाबले एउटा हो, त पढाइको हिसाबले उहाँलाई अहिले त्यस्तो लागिसक्यो। त्यसकारण उहाँ पनि जानुभएको चाहिँ नि प्रचण्डको रिसले मात्रै होइन। अब गइसकेपछि आलोचना गर्नु पऱ्यो, अर्को पार्टी मान्छे त त्यही पार्टी राम्रो, त्यही नेता राम्रो, तर म चाहिँ यता आएँ भन्नु त मिलेन नि। अनि त्यो भन्नु स्वाभाविक हो। त्यस कारणले अब तेस्रो कुरा चाहिँ नि छ, अहिलेको चाहिँ नि बादलजीहरू जानुभयो होइन। अब बादलजीहरूले पनि प्रष्ट भन्नु, बादलजीहरू त बस्नै नसक्ने प्रचण्डसँग त्योभन्दा अगाडि पनि हुनुहुन्थ्यो, पछाडि पनि जानुभयो। उहाँहरूले नि त्यसो भने बस्नै नसक्ने भए त त्यही पार्टीमा हुनुहुन्थ्यो त। उहाँ गृहमन्त्री नै प्रचण्डले बनाए होइन, उहाँलाई प्रस्ताव गरे होइन। त्यस कारणले उहाँ पनि त्यस्तो होइन, उहाँको पनि के आयो त, उहाँको नि अब के आइडियोलोजी परिवर्तन भयो भने ओली चाहिँ ठिक भन्नेमा पुग्यो होइन। अब ओली ठिक भन्नु नभने भए उहाँ किन जानुहुन्थ्यो? अब अहिले लाजै लाग्ने कुरा एमाले जिन्दाबाद टोपबहादुरले कसरी भन्ने? एमाले परिवर्तन भयो, उसको हिजो टोपबहादुरले एमालेलाई जे भनेको थियो नि त्यो कुरो अहिले एमालेमा छैन, परिवर्तन भयो होला र उहाँहरू जानु। त्यस कारणले माधव नेपाल जस्तो चाहिँ नि एमालेको नेता त एमालेमा टिक्न सक्नु भएन भने त्यो पार्टी कस्तो होला? होइन, कुरो त एउटै नै हो नि। माओवादीको जस्तो बाबुराम भट्टराईको लेभलको नेता पनि त माओवादीले टिक्नु भएन भनेर भन्न सकिन्छ। उहाँले भन्नुभयो त यो सिद्धान्तै मन परेन मलाई, प्रचण्ड होइन भने अब कम्युनिस्ट पार्टी भन्ने नै उहाँले बनाउनु भन्नुभयो। उहाँको पार्टीको नाउँ त्यसो भएर कम्युनिस्ट छैन, नेकपा छैन नि उहाँको पार्टी। बाबुराम भट्टराईले खोलेको पार्टी नेकपा छैन, बाबुराम भट्टराईको पार्टीमा कम्युनिस्ट झन्डा छैन। अब मेरो चाहिँ आग्रह के छ भने अहिले हामीले नाम लिएका सबै छन् नि, तपाईँहरूले कम्युनिस्ट चाहिँदैन भने पनि कम्युनिस्टबाट हुर्केर आउनुभयो। तपाईँहरू चाहिँ नि के अरे जहाँ जहाँ रहे पनि यो व्यवस्थाले हुँदैन भन्यो भने पनि अर्को व्यवस्था ल्याउन पनि धेरै काम गर्नुपर्छ। त्यसकारण प्रचण्ड, वैद्य, विप्लव, बादल चाहिँ नि यो बाबुराम भट्टराई सबै एकै ठाउँ बस्नुपर्छ। अहिले गरेको तपाईँहरूको निर्णय तर अहिले तत्काल 2-4 वर्षलाई नहटाउने मान्छे चाहिँ ओलीजी हो। अरू चाहिँ सबै यो तपाईँहरूले भनेको एजेन्डाभित्र हटाउनुहुन्छ, त्यो तपाईँहरूको अरू चाहिँ हटाउँछन्। त्यसैको लागि तपाईँहरूले कम्युनिस्टको एकता भनेर भन्नुभयो। त्यही हो। सम्भावना चाहिँ कतिको देख्नुहुन्छ तपाईँले यो भित्री मनदेखि भन्दा क्या? यो भन्न त एजेन्डा त आयो होइन, कठिन छ, सबै एकचोटि नहोला, तर उहाँहरूलाई पनि बाध्यतै छ। अब विप्लवजी कहाँ जाने? हतियार बन्द आन्दोलन या क्रान्ति छोडिहाल्नु हो। अब काङ्ग्रेस बन्न उहाँ सक्नुहुन्न,
ओलीजी जस्तो कठोर चाहिँ राष्ट्रघाती काम गर्न पनि उहाँ सक्नुहुन्न भने उहाँ जाने ठाउँ कहाँ त? एक्लै गरौँ मान्छेले पुज्दैनन् अथवा जनमत प्राप्त हुन्न। अनि उहाँ त बाध्यता हो त उहाँको पनि। त्यस्तै वैद्य त अब पुरानो नेता हुनुहुन्छ, अनि केही समय उमेर घरभित्र पनि बस्ने, कुरा मिल्दैन भागिहाल्ने किसिमको प्रवृत्ति रहिरह्यो क्या तपाईँहरूको पार्टी भनौँ एमालेमा पनि त्यही चलिरहेको छ अहिले चल्न चाहिँ। अब यो पोलिटिकल कल्चर भनेको बेलायतलाई हेर्छन् हामीले होइन, धेरै लामो समयको भयो, हजारौँ वर्षको चाहिँ नि त्यहाँको चाहिँ अभ्यासले अहिले त्यहाँ पुगेको छ र त त्यहाँ बेला बेला संसदमा डाङडुङ हुन्छ होइन, र त संसदमा डाङ्गु त हाम्रा पनि हुन्छ त यहाँ त हुने भइगयो, त्यहाँ त हुन्छ। अब अमेरिकाको संविधान 200 वर्ष नागिसक्यो, एउटै संविधान। हामीले यहाँ 70 वर्षमा 7वटा बनाइसक्यौँ संविधान। भनेपछि हामीसँग त अहिलेसम्म मूल कानुनकै बारेमा विवाद छ। बल्ल बल्ल जनताले को प्रतिनिधिले चुनेको संविधान सभाले संविधान बनायो। त्यो संविधान बनाइसकेपछि पनि अहिले पनि यो संविधानमा अझ फरक मत त जहाँ पनि हुन्छ। 100 भन्दा बढ्ता समय त अमेरिकी संविधान पनि संशोधन हो, तर संविधान एउटै छ। तर सर जस्तो माओवादीभित्र नि अब प्रचण्डले यति लामो समय 30औं वर्षसम्म एउटा पार्टीको नेतृत्व गरिरहनु भएको छ। माओवादी भनेकै प्रचण्ड जस्तो भइसक्यो क्या। तपाईँहरूको पुस्ता भनौँ या तपाईँहरूले नेतृत्व लिनुपर्ने बेला त आइसके जस्तो लाग्छ। तपाईँ आफैले भन्नुभएको छ 62 वर्ष लगभग तपाईँ भइसक्नु भएको छ। अब प्रचण्डकै नेतृत्वमा तपाईँले अघि भने जस्तै कम्युनिस्टहरूको एकता गर्न सम्भव होला नहोला त्यो दोस्रो बाटो रह्यो, तर तपाईँहरूको पुस्ताले माओवादीको नेतृत्व गर्ने दिन कहिले आउँछ? आइहाल्छ, किनभने प्रचण्ड नि 70 वर्ष आउनु भएको छैन। अनि जनयुद्ध कालभरि नेतृत्वको बारेमा एकमत छँदै थियो। हिजो चाहिँ नि टोपबहादुरजी रामबहादुरजीहरू भएको टाइममा उहाँहरूले यो कुरा उठाउनु भएन। अब हामी जस्ता मान्छे छौँ त्यहाँ, अब नयाँ नयाँ पुस्ताले आइराखेका छन्। अब प्रचण्डको पनि उमेर ढल्किँदै जान्छ। उहाँले सत्ता अथवा हस्तान्तरण गरिहाल्नुहुन्छ। त्यो अब पार्टीले यो अधिवेशनमा नगर्ला जस्तो लाग्छ मलाई। यो महाधिवेशनमा अझै पनि प्रचण्ड नै पार्टीको नेतृत्व गर्न आवश्यक छ। त्यो अर्को आवश्यकता कि उहाँको विकल्प नभएको हो? विकल्प भन्ने आवश्यकतै हो। उहाँकै आवश्यकता छ अझै पनि पार्टीलाई, किनभने प्रचण्ड जतिको डाइनामिक नेपालमै अर्को नेता छैन। तपाईँको हाम्रो पार्टीको त कुरै छोडिदिनुहोस्। तपाईँले आफैले मनले भन्नुहोस् न, देउबाजीलाई तपाईँले देखिहाल्नु भएको छ, माधव नेपालजी देखिहाल्नु भएको छ, ओलीजी देखिहाल्नु भएको छ, उपेन्द्रजी देखिहाल्नु भएको छ। नेता नेता भने मैले देख्नु त देखेँ तपाईँ त्यसमा सबैभन्दा डाइनामिक लिडर। तर हजुरले डाइनामिक भन्नुभयो, ठिक छ, त्यो त एउटा छ, मैले भनेको कुरा सही पनि हो। तर प्रचण्ड पनि 2 पटक त प्रधानमन्त्री भइ नै सक्नुभयो। पार्टीको अध्यक्षको चलाएको त निकै लामो समय भइसक्यो। फेरि पनि अब जनताले टेस्टेड नेताहरूभन्दा अनटेस्टेड भनौँ न ढङ्गले नेताहरू आइदिए हुन्थ्यो, उहाँहरूसँग क्षमता छ कि भनेर आशा चाहिँ गरिरहनु भएको छ। त्यस्तो दिन सक्नु पऱ्यो नि त। प्रचण्डभन्दा राम्रो यो पार्टीमा फलानु छ भनेर तपाईँलाई अहिले मैले सोधेँ भने तपाईँ भन्न सक्नुहुन्न। हाम्रो पार्टीको नेता त चिन्नु भएको सबै। प्रचण्ड बाहेक अब यो चाहिँ छ भन्ने मान्छे त देखिन्न। अनि प्रचण्ड पछाडि माओवादीको नेतृत्व कसले लिने र माओवादी के हुन्छ भन्नेसम्मको प्रश्न रह्यो नि त। यो त्यही कारणले यो महाधिवेशनसम्म प्रचण्ड नै रहनुहुन्छ। यो महाधिवेशनपछि प्रचण्डले अब सक्सेसर भन्छन् नि, पार्टीको आफ्नो होइन कि पार्टीको उत्तराधिकारी तोक्नु के बनाउनुहुन्छ। त्यो जोसुकै हुनसक्छ, सफल हुन्छ हुँदैन अर्को कुरा हो। त्यसो भए हुनाले अहिलेकै अब यी सबै तारतम्यलाई हेर्दा अब हेर्नुहोस्, नेताहरू ओलीजीलाई त्यत्रो गाली गरिन्छ, मैले पनि खुब आलोचना गर्छु उहाँको। अनि ओलीजी भन्दा मुन्तेराका नेता माधव बाहेक, माधव त अर्को पार्टीमा गइसक्नुभयो, बनाइसक्नुभयो होइन, त्यो त प्राविधिक रूपले नै रहिरहनु भएको छ। अरू नेता हेर्नुहोस् त, तपाईँले अष्टलक्ष्मी शाक्यको 2 वर्ष अगाडि 6 महिना अगाडिको भिडियो हेर्नुहोस्, अहिले बोलेको कुरा हेर्नुहोस्। तर यही कुरामा त मैले जस्तो हजुरले भने समझाएँ मैले हजुरलाई कस्तो भने
भीम रावलकै कुरा गर्नु। नेपालका नेताहरू सत्ता र शक्तिको लागि जे पनि बोल्न तयार, जे पनि गर्न तयार, के अरे जे पनि भन्न तयार, जे पनि गर्न तयार अनि होइन? अर्को विकल्प रहेछ त पार्टीमा। र मैले एमालेकै अहिले तपाईँलाई भने नि, माधव नेपालजी अन्त जानुभयो, अर्को पार्टी खोल्नुभयो होइन, उहाँको अहिले कुरा नगरौँ। ओलीजीपट्टिको ओलीजीभन्दा दोस्रा नेता कस्ता रहेछ? भीम रावल होइन दोस्रो नेता? अब भीम रावल जतिको मान्छे अनि उहाँहरू त पार्टी एकता गरौँ, एकतै हौँ, अझै पनि एकताबद्धै भएर जाउँ, एमालेको एकता नै चाहनु भएको छ, राम्रो हो नि। त्यो त उहाँको कुरा हो। एकतै गरौँ भने अब ओली भनेलाई हामी कामरेड पनि भन्दैनौँ। यो अराजक हो, यो राष्ट्रिय हो, यो निरङ्कुश हो, यो मेरो कुरा होइन। यो बदमास हो, यो भारतसँग मिल्यो, यो खतम पार्यो, कसले भने? मैले भने हो। अनि त्यही मान्छेसँग अब मिल्न पर्यो, अब हामी एक हुनु भनेपछि ऊ पनि त्यसैको कुरा सहमत भए भएन। 10 बुँदे लिएर उहाँहरू हिँडे हुन्छ, कहिले 10 बुँदेको कुरा छोड्नु न, उनीहरूले भनेको कुरा मात्रै भन्नुहोस् भने के तपाईँले दुइटै कुरा गर्नु न। तपाईँ त अब तपाईँको जस्तो सर्वसाधारण मसँग भए भए त म भीम रावलले 6 महिना अगाडि बोलेको र भीम रावलले आज बोलेको टेप बजाइदिएर नि जनताले तीमा थापिहाल्छन् नि। अहिले पनि थाहा पाएकै छन्। तर रिकल जस्तो भीम रावल मात्र होइन सर, नेताहरूको त बोली फेरि सबैको मैले अहिलेको लेटेस्ट कुरा भने ठुलो मान्छे अहिलेको चाहिँ चल्ता पुर्जा मान्छेको कुरा गरेँ। मैले अरू पनि छन् नेता होइन। अलिकति एउटा प्रश्न छुटिएको थियो, जस्तो हामीले नेपालका विशेष गरी कम्युनिस्टको कुरा गरौँ, धेरै टुटफुटहरू भए, धेरै गल्ती कमजोरीहरू पनि भए, तर नेपालको कम्युनिस्ट आन्दोलनलाई, कम्युनिस्ट विचारधारालाई नेपालमा स्थापित गर्दै एउटा नयाँ ढङ्गले अघि बढाउनको लागि के गर्नुपर्छ, तपाईँको भ्यू चाहिँ के छ, यो बुझाउन भन्न खोजेको थिएँ। यसको निम्ति नियतमा क्रान्ति गर्नु पर्यो। नियतै खराब छ, नियतै हिंस्रक नियत छ, हिंस्रक जनावरको जस्तो नियत छ। अब संसदीय व्यवस्थाको हिमायती संसद देख्नै नहुने, देख्यो कि भङ्ग गरिहाल्ने, विघटन गरिहाल्ने। संसदीय व्यवस्थाको हिमायती सांसद देख्नै नहुने, सबै खतम पार्दै मारिदिने, बाघले झम्टिया जस्तो गरी सांसद झम्टिहाल्ने। सांसद भनेको जनताद्वारा निर्वाचित प्रतिनिधि हुन्। अब केही सिर नलाएर अब यो आफूसँग मत नमिल्नेहरूको सांसद खाइदिउँ। अब अहिले हेर्नु लगन यत्रो देशमा यत्रो चिज भइराखेको छ, एमालेको ध्यान कहाँ छ? 14 जना त्यो माधव नेपाल सहितको 14 जनाको सांसद पद खटाउनु पर्यो भनेर सिंहदरबारमा धाका खैन धाका, उनीहरूको दिनभरिको काम। अहिले तपाईँहरूको टेलिभिजनको काम, सबैको काम त्यही। ती सांसद जनताले चुनेका, पार्टीको व्हिप उल्लङ्घन गर्ने, पार्टीको नियम नमान्ने भएर कारबाही गर्ने भन्ने हुन्छ उहाँहरू। पार्टीले यो व्यवस्था बदलौँ, अर्कै व्यवस्था ल्याउँ भन्यो भने यो संविधानसँग शपथ खाएको सांसदले मान्छन्? ओलीजीले त्यही त गर्नुभयो नि। यो सांसद विघटन गरिदिन्छु भन्नुभयो, यो सांसद खतम पारिदिन्छु भन्नुभयो। 5-5 वर्षमा हुने चुनाव थियो, म 2 वर्षमा चुनाव गर्छु भनिदिनु भयो, 2.5 वर्षमा चुनाव गरिदिन्छु भन्नुभयो। संविधान विरुद्धको काममा यी मान्छे त ज्यान सेक्रिफाइस गरेका मान्छे हुन्। अनि अहिले ती मान्छेलाई नहटाइनु हुने ओलीजीलाई, त्यो नहटाएसम्म चाहिँ नि हामी चाहिँ नि गर्ने चाहिँ नि पार्टीको नाउँ एमाले। त्यो एमाले नाम राख्ने उहाँहरूलाई अधिकार छैन। कसरी? माधव सहित हुनु पऱ्यो नि, एमाले हुन्थ्यो। होइन, माधव नेपाल त भाग्नु पऱ्यो रे, एमालेबाट भाग्नु भयो। अब त्यो पार्टीले एमालेको काम गरेन होला, गरेन। त्यो त सांसदै देख्न सक्ने पार्टी पर्यो। अब तपाईँले भन्नु होला माओवादीले पनि सांसद देख्न सकेन नि, 4 जना त हामीले पनि हटायौँ। तपाईँलाई सम्झाइदिएँ मैले। चलि नै रहेको छ तपाईँहरूको भने होइन, हाम्रोमा र यसमा फरक छ। म तपाईँलाई फरकै देखाइदिन्छु। हाम्रो रामबहादुरजीले म एमाले भएको छैन भन्नुभयो? भन्नु भएन। उहाँले के भन्नुभयो? म एमाले भएकै हो, म ओलीपट्टि बसेकै हो। पार्टी विभाजन भएपछि म एमालेपट्टि लागेँ, म एमालेको थाई कमिटीको सदस्य भएँ।
म एमालेको कोटाबाट मन्त्री भएँ भन्नुभयो हो, भन्नुभयो नि। अनि हामीले पनि ऊ एमाले भयो भनेर हटायौँ। अब हाम्रो पार्टीमा छैन, अब राखिराख्ने कुरो भएन भन्यो। कुरा मुख मिल्यो नि, टोपाले नि त्यसै गर्नुभयो। तर माधव नेपालको सुन्नुहोस्, माधव नेपालले त आजको अस्ति दर्ता गर्नुभयो नि पार्टी, त्यो पार्टी दर्ता गरेर अब चाहिँ कारवाही नहुने भयो भनेपछि मात्रै उनीहरूले कारवाही हाले। नत्र त्यो पार्टी दर्ता नगरुन् जेलसम्म माधव नेपालले के भन्नुभएको थियो? माधव नेपाल एमालेको वरिष्ठ नेता, अर्को पार्टीमा जानुभएको थियो उहाँ, अर्को पार्टी खोल्नु भएको थियो उहाँ। माधव नेपाललाई चाहिँ तपाईँहरूले किन बोकेर हिँडेको अहिले? माधव नेपाल बोक्नै परेन नि। मैले कुरा गर्न खोजेको के हो भने सांसद पद कब्लक्कै खाइदिइहाल्छु भनेर हिंस्रक जनावरले जस्तो किन झम्टिहाल्यो भने? सांसद देख्दैन हुन् किन भए? माधव नेपाल सांसद हुन्। मैले सांसदको प्रतिरक्षा गरेँ। सांसद पद सन्कीमा जाँदैन। दल त्याग ऐन, तपाईँले त दल त्याग ऐनको पनि संसारमा युरोपमा दल त्याग ऐन अहिले साह्रै कमजोर छैन। त्यहाँ दक्षिण एसियामा पनि साह्रै कमजोर हुँदैछ। भारतले अलिअलि प्रयोग गर्छ। दल त्याग ऐन चाहिँ कस्तो हो भने डेमोक्रेसीको विरुद्ध हो भन्ने प्रश्न उठ्यो। अहिले एमाले गरेको जुन सांसदको कारबाही चाहिँ त्यो कारबाही हुने एउटा सम्भावना चाहिँ कतिको छ? छैन। त्यसमा प्रश्न छ। किन छैन भने कानुनको विद्यार्थी भएकोले प्रश्न गरेँ। तीन चारवटा कुरा छ। सभामुख कहाँ उहाँहरूले चिठी पठाइदिनु भयो, यिनीहरूलाई खाली भयो भनेर सूचना जारी गरिदेऊ भनेर। उहाँहरूले निर्णय गर्दा दुईवटा कुरा देखाउनुपर्छ भन्ने छ, आधार र कारण। आधार र कारण देखाउनु भएको छैन। वैशाख 27 गते पछि कतिवटा घटना र दुर्घटना भए। संसद त दुईपल्ट चाहिँ भङ्ग भइसक्यो, फेरि चाहिँ संसद पुनर्स्थापित भइसक्यो। ओलीजीले गरेका काम बेठिक हो भन्ने कुरा पुष्टि सर्वोच्च आयोगले गरिदिइसक्यो भनेपछि आधार कारण छैन। दुई, उहाँ चाहिँलाई 15 दिन म्याद हुन्छ यो निर्णय गर्नलाई सभामुखलाई। यो 15 दिन म्याद किन दिए? के पनि नहेर्ने भए 15 दिनसम्म म्याद किन दिए? यसको प्रश्नको जवाब छ। 15 दिनसम्म किन सभामुखलाई चाहिँ त्यो अधिकार दिए? उनले हेर्नुपर्छ। त्यहाँ हेरेनन् नि, आउन अगाडि त्यो अयोग्यहरूले हेरेनन्, बेठिक गरे। सभामुखले जम्मै थोक हेरेर आधार र कारण छ कि छैन टुङ्गो लगाएर त्यो पार्टीले गरेको निर्णय आधिकारिक हो कि होइन हेरेर अहिले एमाले भित्रकै यो एकता कायम गर्नुपर्छ भन्ने टिम पनि यो कारबाही बेठिक छ भन्छ। कारबाहीमा सभामुख के न्यायाधीश हो र त्यो हेर्नलाई छानबिन गर्नलाई त्यसको भनेर चाहिँ उहाँले भनिरहनु भएको छ। फेरि त्यो त्यही त उहाँ जहाँ चिज गर्नु हुँदैन त्यहाँ गरिदिनुहुन्छ। राष्ट्रपति अलङ्कारिक पद हो, सभामुख सक्रिय पद हो। प्रतिनिधि सभाको मुख्य नेता सभामुख हो, प्रतिनिधि सभाको संरक्षक पनि सभामुख हो। आफ्ना सदस्यहरूको फन्डामेन्टल राइट, मौलिक अधिकार खोसिँदाखेरि उहाँले संवेदनशील भएर हेर्नु पर्दैन। यो मुद्दा फलानु अदालतले हेर्छ भनेर लेखेको पनि छैन, कुनै अदालतमै जाँदैन। अब तपाईँ भन्नु होला सर्वोच्च जान्छ नि, सुन्नु, सर्वोच्च जान्छ नि भन्नुहुन्छ। सर्वोच्च असाधारण अधिकार प्रयोग गरेर गए, जेनरल ल सामान्य कानुनबाट जान पाइँदैन। त्यस कारणले यसको न्यायाधीशै सभामुख हो। सभामुखले हेर्नु पर्यो, छान्नु पर्यो, बुझ्नु पर्यो, आधार कारण हेर्नु पर्यो। आधार र कारण मिलेन भने सभामुखले त्यो नोटिस जारी नगर सक्छ नि, त्यो अधिकार छ। ए अस्ति भर्खर तपाईँले भीमरावले राजीनामा दिए, उनले स्वीकृत गर्दै आयो हुन्थ्यो नि। 7 दिनसम्म सभामुखले खल्तीमा राखेर अनि केपी शर्मा ओलीले त्यो फिर्ता गरिदिनुहोस् है सभामुखज्यू भन्नुभयो, माधव नेपालले भन्नुभयो, प्रचण्डले भन्नुभयो। त्यो चाहिँ भन्न हुने रहेछ नि त। राजीनामादेखि सभामुखलाई राजीनामादेखि स्वीकृत गर्नु पर्दैन, मैले राजीनामा पाएँ भने पुग्यो। त्यस्तो हुन्छ। त्यस कारणले
आक्रोशमा आएर हिंस्रक रूपमा सांसदको क्वाप सांसदको पद खाइदिने गर्नु भएन। अब शेरबहादुर देउवाले पार्टी फुटाउने विधेयक ल्याउनुभयो, सिधा हेर्दा चाहिँ तपाईँले आफ्नो ढङ्गले परिभाषित गर्नुहोला। अब यो प्रश्न मैले धेरै पनि गरिरहेको छु। हिजो केपी ओलीले ल्याउँदाखेरि अराजक भयो, अलोकतान्त्रिक भयो, असंवैधानिक भयो भनेर नोटिस पनि उहाँले चाहिँ पठाउनु भयो, पत्रै पठाउनु भयो उहाँले। तर आज त्यही केपी ओली हिँडेको बाटोमा फेरि अहिले प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा हिँड्दै हुनुहुन्छ। यसमा तपाईँको विचार चाहिँ के छ? संसदलाई छलेर अध्यादेश ल्याउनु गलत हो, जसले ल्यायो भने। संसदलाई छलेर अध्यादेश ल्याउनु गलत हो। संविधानले अध्यादेश ल्याउने व्यवस्था किन गर्यो भने असल नियतले गर्यो। किनभने कुनै बेला संसद नचल्या बेला होला, देशलाई कुनै आपत पर्ला, जरुरी पर्ला, त्यो बेलामा कानुन नपुगो होला, कार्यकारिणीले तुरुन्तै चाहिँ अध्यादेश ल्याएर कानुन बनाएर काम गरोस् भने हो। तर यसलाई दुरुपयोग ओलीजीले पनि गरे, यो पटक पनि यो दुरुपयोगै हो। तर ओलीजीले कोमा विरोध किन धेरै भयो भन्दा त्यसमा उनीले चाहिँ 1 दर्जनभन्दा बढी चाहिँ नि अध्यादेश ल्याए अनि संसद विघटन गरिदिए। संसद विघटन गरिदिने 1 दर्जन अध्यादेश ल्याउने भनेर विरोध भयो। अनि सुरुमा उहाँले ल्याएको अध्यादेश पनि 2टा अध्यादेश ल्याए एकैचोटि। एउटा दल फोर्ने अध्यादेश, अर्को चाहिँ संवैधानिक परिषदको अध्यादेश। संवैधानिक परिषदको अध्यादेशको धेरै विरोध भयो। त्यसो भए हुनाले अहिलेको चाहिँ नि यो ल्याउनु पर्ने बाध्यता किन पर्यो भने माधव नेपालहरू जस्ता अहिले यो संसद टिकेको उहाँको कारणले, यो संसद चलिरहेछ नि उहाँको कारणले, यो सरकार बनेको उहाँको कारणले, यो संविधान संरक्षित भएको उहाँको कारणले। उहाँ नलागेको भए ओलीजीले यो संविधान उडाइदिइसक्नुहुन्थ्यो। उहाँ नलागेको हो भने, माधव नेपाल नलागे भए यो संविधान अहिले आजको मितिमा संसद हुँदैन थियो, चुनाव हुँदैन थियो। चुनाव पनि छैन, संसद पनि छैन। यो चल्दै नचल्ने संसद किन चाहियो, यो विघटन गरेकै ठिक थियो भनेर पनि कुरा आइरहेको छ। म बताउँछु त्यसमा। अनि के हुन्थ्यो, यो संविधान धर्मर हुन्थ्यो। यही बेलामा राजावादीहरू कराउन थालिसकेका थिए। राजावादीका मान्छेहरू जम्मै ओलीजीलाई समर्थन गरिराखेका थिए। मुद्दामा पनि राजावादी जति जम्मै ओलीको पक्षमा गए, वकिल पनि। अनि सडकमा पनि त्यही गर्न थाले। हुँदा हुँदा कमल थापाहरू पनि ओली ठिक भन्न थालिसके। मैले बनाएन नि यो कुरा जम्मै। सम्पूर्ण राजावादीहरू ओलीपट्टि लाग्न थाले। ओलीले पनि राजावादीपट्टि नजिक हुनको निम्ति पशुपतिमा गएर जलाहारी थाप्न थाले। उता रामको चाहिँ मूर्ति ल्याएर चाहिँ के अरे चाहिँ जुलुस गर्न थाले, मन्दिर स्थापना गर्न थाले। यी सम्पूर्ण कुराबाट के देखिन थाल्यो भने यो संविधान धर्मराउने थाल्यो। यो कुरा टिकाइदियो कसले? टिकाउनु त हामी जम्मै लाएर टिक्यो। तर माधव नेपाल नलागे हो यो टिक्दैन। त्यस कारणले अब माधव नेपाललाई कारवाही गर्छु भनेर आइसकेपछि, तर हिजो तपाईँले सुन्नु न, आइसकेपछि माधव नेपालजीहरूलाई समेत जोगाउनको निम्ति यो अध्यादेश बाध्यात्मक परिस्थिति हो। तर हिजो तपाईँले केपी ओलीले ल्याउँदा तपाईँले धेरै विरोध गर्नुभयो, मैले धेरै सुनेको छु। तर आज शेरबहादुरले ल्याउँदा तपाईँको विरोध धेरै विरोध होइन, मैले भने सैद्धान्तिक रूपको विरोध गरेँ नि। मैले अहिले पनि तपाईँसँग भन्दैछु, योभन्दा अगाडि पनि विभिन्न इन्टरभ्यूमा भने संसदलाई छलेर अध्यादेश ल्याउनु गलत छ। यो प्र्याक्टिस गलत हो। अध्यादेशबाट मुलुक चलाउनु हुँदैन। कानुन संसदले बनाउनु पर्छ। फाइदा त तपाईँहरूलाई फाइदै भयो नि। उहाँहरू आएर सरकार बन्ने भयो। यदि उहाँहरू चाहिँ त्यो दल विभाजन सरकार भन्दा नि सरकार ठुलो कुरो होइन है। यो संसद जोगिने, पुरा अवधि यो संसदले काम गर्ने। 5 वर्षपछि चुनाव हुने। एउटा चुनावमा 70 अरब खर्च हुन्छ। अढाई वर्षमा चुनाव गरौँ भन्छन् ओलीजी। अढाई वर्षमा चुनाव गर्यो, फेरि चुनावबाट आउँछ, फेरि त्यसले पनि यस्तै गर्छ, फेरि त्यसले पनि भङ्ग गरिदिन्छ। त त्यस्तो गलत काम र संवैधानिक अङ्गहरू देखिराख्नु भएको छ, सारा अनिश्चित छन्। देश अस्तव्यस्त अवस्थामा पुग्ने परिस्थितिमा माधव नेपालजीले जोगाइदिनु भएको हुनाले अनि पछि चाहिँ नि माधव नेपालजीको साथमा बसेका केही मान्छेहरू
यो कुरा चाहिँ नि फेरि उल्टाउनको निम्ति उल्टो रोल खेल्नलाई सर्वोच्च अदालतको फैसला आउनु अघिल्लो रातदेखि धुमधडकसँग लागे। तपाईँलाई भन्नुहोस् न, राष्ट्रपतिका 149 जनाले सही गरेको अनि अदालतमा मुद्दा दिँदा 146 जनाले सही गरेको, त्यो बलजफ्तीले सही गरे हो, झुक्केर सही गरे हो, मादक पदार्थ खाएर सही गरे हो, लट्ठेर सही गरे हो? यो प्रश्न छ नि 146 वालालाई, 149 वालालाई। शेरबहादुर देउवा र प्रचण्डले के मोहनी लाउनु अनि सुन्नुहोस् त, शेरबहादुर अब त्यसमा त्यो सहीमा के लेखेको छ? शेरबहादुर देउवालाई परमादेश जारी गरेर प्रधानमन्त्री बनाइ पाऊँ भीमरावल भनेर सही गरे। त्यो सर्वोच्चमा दिएको रिटमा शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइ पाऊँ भीमरावल भनेर सही गरे। त्यो मान्छेहरूले अहिले के गर्दै हुनुहुन्छ मैले व्याख्या गर्न परेन। त्यस कारण मैले भन्न खोजेको उहाँ कुन चाहिँ मान्छे हो? म त एउटै मान्छे हुँ नि, हिजो पनि त्यही भन्थेँ, अहिले पनि त्यही भन्छु। अध्यादेशको बारेमा मैले त्यही भने, यो गलत छ। किन यस्तो गर्नु पर्यो भने मान्छे ज्यान लायो भने केही गर्न नहुने कुरा पनि च्यापस मातेर बचिहाल्छ भने बचाइदिनु पर्यो सम्मको कुरा हो। यहाँ त 28 जना सांसदहरूको ज्यान लिने, मारिदिने, सांसद मारिदिने हिंस्रक काम हुन लाग्यो। त्योबाट जोगाउनको निम्ति पनि मलाई त अहिले पनि लाग्छ, हेर्नुहोस् यो अध्यादेश धेरै टिक्दैन, फेरि पनि पुरानै आउँछ। पुरानै प्रतिपादक भन्छ नि एउटा चाहिँ रिटर्न आफैमा आउने, उहाँहरूले 40% घटाएर 20 मा ल्याउनु भयो। फेरि भोलि माओवादी भित्र नि यो घातक हुन्छ कि कांग्रेस भित्र नि घातक हुन्छ कि भन्ने प्रश्न पनि छ नि त। यो म त लयर हुँ। माधव नेपालजीहरूको पार्टी दर्ता भएर सञ्चालन भएपछि यो अध्यादेश हामीले संसदबाट फेल गरिदिन्छौँ। अनि के हुन्छ? पुरानै ऐन आउँछ। यो अध्यादेश भनेपछि यही पार्टी फुटाउनको लागि मात्रै ल्याएको रहेछ भन्ने बुझ्दा हुन्छ। त्यो बाध्यता औषधि हो। यो यो पार्टी मान्छेले भन्छन् कि भन्दैनन् थाहा छैन, कुरा त तपाईँले नि बुझ्नुभयो, मैले नि बुझेँ नि, गरे यही पार्टी फुटाउन ल्याएको, पार्टी फुटाउन ल्याएन भने पार्टी फुटाउन ल्याएन। माधव नेपाल जस्ता एकदम देश अस्तव्यस्त हुनबाट रोक्नको निम्ति तयार भएका 28 जना सांसदहरू जोगाउन ल्याए। यसरी बुझ्नु न, के गरेर ल्यायो भन्दा उनीहरूलाई जोगाउन ल्याए। होइन, जोगाउन त भयो, ठिक छ, उहाँहरूलाई जोगाउनु भयो। पार्टी खोल्ने त उहाँहरूको कुरा हामीलाई के थाहा? यति नगरी जोगिएन। पार्टी फुटाएको त हो नि यो अध्यादेश, सिधै स्वीकार त गर्नु पर्यो। अध्यादेश त्यही त, पार्टी फुटेपछि त्यो जोगिन्थ्यो। अहिले नि कारवाही गरिदिनु भन्नुहोस् न, पार्टी अर्को बन्छ बन्दैन के थाहा? अब माओवादीसँग त एउटै बन्छ, हिजो पनि एउटै थियो नि। माधव नेपाल हिजो नेकपाको नेता हो नि, प्रचण्ड पनि नेकपाको नेता हो नि, अब पनि नेकपा जस्तै अर्को कुनै पार्टी बनाउँछ। पार्टी कहाँ फुट्यो? ओलीको ज्यादतीबाट मुक्त हुनको निम्ति तर धेरै पटक मात्र यो काम गरियो। केपी ओली पक्षीय नेताले भन्नुभएको चाहिँ के भने, एउटा बिरालोलाई बन्द कोठामा राखेर कुट्न थाल्यो भने त्यसले घाँटी निचोर्छ भने जस्तै तपाईँहरूले बाध्य पारेर संसद विघटन गर्ने त्यो अवस्थामा तपाईँहरूले पुर्याउनु भयो अरे। त्यो ओलीजीले के आधारमा भन्नुभयो? उहाँलाई सहयोग गर्नु भएन र तपाईँ 2.5 वर्षसम्म उहाँ प्रधानमन्त्री हुनुभयो, निर्विवाद। पछि त 3 वर्ष नै हुनुभयो, त्यो त अब लुकीचोरी हुनुभयो, फट्याइ गरेर हुनुभयो, बठ्याइ गरेर हुनु पर्यो, बेइमानी गरेर हुनुभयो, राष्ट्रपतिलाई दुरुपयोग गरेर हुनुभयो, सब कारणबाट हुनुभयो। तर 2.5 वर्ष त उहाँ एकदम क्लियरसँग हुनुभयो नि। मेरै 2.5 वर्षसम्म उहाँको विरुद्धमा मैले बोल्दिनँ थिएँ धेरै। काम कारवाहीमा यो मिलेन त्यो मिलेन त भनिन्थ्यो, सरकार परिवर्तनको कुरा गरिन्न थियो। जब उहाँले प्रतिनिधि सभा विघटन गर्नुभयो, जब उहाँले संवैधानिक निकायहरूमा चाहिँ चोरबाटोबाट भर्ती गर्न थाल्नुभयो, देशका सम्पूर्ण अङ्गहरूलाई चाहिँ नि छेदविच्छेद गर्न थाल्नुभयो, अहिले आउँदैछ त हेर्नुहोस् त पैसा कहाँ दुरुपयोग भएको छ भनेर महालेखा परीक्षकले दिइराखेको छ। कहाँ पैसा दुरुपयोग भयो, कसरी पैसा खतम भयो, अब यो चाहिँ यो स्वास्थ्यको बारेमा कहाँ खतम भएर छ, यी सब आउँदैछ त। आजको मिडियाहरूमा पनि छ, छापाहरूमा पनि छ। यी सारा चिज घुन थालेपछि अब बोलेन भने हामीले खाएको तलब भत्ता पस्दैन।
तर उहाँहरूले केपी ओलीले पनि बारम्बार भन्नुभएको थियो महाधिवेशन पछाडि अध्यक्षको लागि स्योर पक्कापक्की र निर्वाचन पछाडि प्रधानमन्त्रीको लागि पनि स्योर। उसले स्योर गरे ऊ को हो? होइन, उहाँले बारम्बार भन्नुभएको थियो। तर प्रचण्ड र माधव नेपालले हतार गर्नुभयो अरे के सत्तामा पुग्नको लागि। त्यो एकदम चाहिँ हतार गरेको। होइन, मैले तपाईँलाई एउटा प्रश्न सोध्छु, 5 वर्षको लागि केपीलाई प्रधानमन्त्री बनायो हो र? सहमति त भयो नि उहाँको, तपाईँ नै खानुस्, 5 वर्ष त भन्नुभएको हो नि। शर्त सहित थियो नि, पार्टी छोड्नुहोस्, पार्टीको कार्यकारिणी छोड्नुहोस्, पार्टीमा हस्तक्षेप नगर्नुहोस्, मान्नु भएन नि उहाँले। होइन, पार्टी सञ्चालन गर्नै सक्नु भएन भन्ने छ। पार्टीको जिम्मेवारी दियो तर सञ्चालन गर्न सक्दैन प्रचण्डले। हो, अब सञ्चालन गर्न सके कि सकेनन् भन्ने कुरा उनले सकेछ नि त। उनको पार्टी के भयो त? दुर्दशा। उनी अध्यक्ष भएर आयो, केपी शर्मा ओली अध्यक्ष नभए नेकपाको यो दुर्दशा हुँदैन थियो। उनीले त पार्टी कस्तो गरी चलाउने मौका पाएका, पहिला जस्तो हो र? उनले पार्टी चलाउने मौका कति राम्रो पाएको हेर्नु त। वरिपरि सेना राखेर राज्यको ढुकुटी गुवाम खर्च गरेर नेकपा एमाले घुइँ चलाउन पाउने बेला पार्टीको दुर्दशा यस्तो। पहिला जस्तो कम्युनिस्ट भनेको गोली ठोक्ने, कम्युनिस्ट भनेको प्रतिबन्ध हुने बेलामा चलाएको पार्टी हो। त्यस कारणले यति सहज परिस्थितिमा सरकारी घरमा बसेर सरकारी खाजा खाएर सरकारी घरमा बसेर बालोटारमा कतिपल्ट चाहिँ पार्टीको बैठक बसे। यी सम्पूर्ण कुरा हेरेर पार्टीको कार्यक्रममा हेलिकप्टर चढेर कति गए? पार्टीका नेता अपहरण गर्न को गए? सरकारी पैसा सरकारी स्रोत साधन कसरी दुरुपयोग भयो? त्यस्तो हुँदा त पार्टी यस्तो चलाए। त्यस कारणले पार्टी चलाउन नि असक्षम, सरकार चलाउन पनि असक्षम हुनुभयो। एउटा तपाईँको भित्री हेर्दाखेरि भनिदिनुहोस्, 3.5 वर्ष उहाँले सरकारको नेतृत्व गर्नुभयो। 3.5 वर्षभित्रमा सम्झन लायक नेपाली जनताले प्राउड गर्ने किसिमको कुनै पनि काम गर्न सक्नुभयो कि सक्नु भएन? अब रेगुलर काम बाहेक, रेगुलर काम त मैले अहिले भने नि, जो प्रधानमन्त्री आए नि गर्छ, स्पेसल काम चाहिँ गर्न सक्नु भएन। कुरा चाहिँ गर्नुभयो। स्पेसल कुरा भने रेलको कुरा गर्नुभयो, चाइनाबाट रेल ल्याउने कुरा गर्नुभयो, चाइनाबाट पारावान गरेर चाहिँ नि अब सञ्चालन गर्ने कुरा गर्नुभयो, त्यस्तै गरेर चाहिँ नि के अरे पानी जहाजको कुरा गर्नुभयो, ग्यासको कुरा गर्नुभयो, त्यो विभिन्न खानीहरूको कुरा गर्नुभयो। त्यो त सुरु पनि त गर्नुभयो नि कति भयो त, होइन? ती कुरा गर्नु। अब मेलम्ची मैले गरेँ भन्नुहुन्छ, 30 वर्ष 25 वर्षदेखिको काम उहाँको पाला आएर टुङ्ग्यो भने उहाँले गरे हुन्छ? उद्घाटन गर्नुभयो, तर 2 महिना बन्द गर्छु भन्नुभयो, उद्घाटन गरे पर्सिपल्ट। त्यस्तो नि उद्घाटन हुन्छ त? उद्घाटन गर्ने अनि फेरि 2 महिना बन्द हुन्छ भन्ने। अनि त्यो 2 महिना बन्द भएकै पिरियडमा बाढी आएर अब कति वर्ष बन्द भयो? त्यो बाढीले त अहिले ओजेल पर्यो यो। तर उहाँले उद्घाटन गरेर आएको 2-4 दिनमै 2 महिना बन्द भयो, गर्ने घोषणा गरे। भनेपछि उहाँको कार्यकालमा नेपाली जनताले सम्झन लायक एउटा पनि काम गरेन? गजब भयो, विश्वकै इतिहासको काम भयो एउटा। यो कहीँ पनि छैन पृथ्वीमा। के भयो भन्नुहोस्? एउटै प्रधानमन्त्री, एउटै संसदको एउटै अधिवेशनबाट 3टै प्रक्रियामा अरू आउन नदिएर आफै प्रधानमन्त्री हुने भयो। चाहे उपधारा 1, चाहे उपधारा 2, चाहे उपधारा 3। त्यस्तो संसारमा कहीँ पनि हुँदैन। अविश्वासको प्रस्ताव पारित भएपछि पदमुक्त हुन्छ प्रधानमन्त्री, अनि अर्को त्यही संसदमा अर्को प्रक्रियामा भाग लिन पाइँदैन। पृथ्वीमा कहीँ पनि छैन। उहाँ नै पहिलो। एउटा त्यो। दोस्रो, 4 महिनाको बिचमा एउटै प्रतिनिधि सभा सर्वोच्च अदालतले भन्दै 2 पल्ट विघटन गरिदिए पनि पृथ्वीकै पहिलो। उहाँले गरेको काम यति मात्रै हो। यो चाहिँ कहिल्यै नमेटिने इतिहासको कलङ्क हो। अब तपाईँको नि कुरा गरेँ, केही समय पछाडि तपाईँ पनि मन्त्री बन्दै हुनुहुन्छ, कानुन मन्त्री भन्ने हल्ला नि छ। त्यो भलै तपाईँहरू के हुन्छ त्यो पछि नै जाउँला। तर 1.5 महिना बित्न लागिसक्यो, काङ्ग्रेसको नेतृत्वको सरकारले मन्त्री परिषदसम्म विस्तार गर्न सकेको छैन। अब समय पनि धेरै छैन, बाँकी छैन, 1.5 वर्षको समय पाएको छ। काङ्ग्रेस नेतृत्वको सरकारबाट जनताले के अपेक्षा गर्ने र?
मन्त्री परिषद विस्तार गर्न होइन, नसक्ने अब सरकारले म हेर्नु के काम गर्छ र जनताको म पक्षमा? सोझै आफ्नो मनमा लागेको कुरा भन्ने हो, यो सरकारले नयाँ काम केही गर्दैन। यो सरकारको मेजर काम अहिले भन्दा देश तल जान नदिने, कुनै पनि कुरामा यतिमै टिकाइराख्ने, प्रतिगामी काम नगर्ने, देशलाई घाटा हुने काम नगर्ने, यसले गरिदिने काम योभन्दा बाहेक राम्रो महत्त्वपूर्ण उल्लेखनीय केही काम गर्दैन, नम्बर 1। अनि दोस्रो, यसले चुनाव गरिदिन्छ। चुनाव चाहिँ गर्न सक्छ। 5 वर्षपछि आवधिक चुनाव संविधान बमोजिम गरिदिने, यति काम चाहिँ यसले गर्छ। अरू धेरै आशा नगर्नुहोस्, यसले यहाँ गर्छ त्यहाँ गर्छ, केही गर्छ। भोलि फेरि तपाईँ नै एउटा चाहिँ कानुन मन्त्री हुने सम्भावना पनि छ भनौँ, अहिलेलाई चाहिँ एउटा चर्चामा छ। तपाईँ पनि एउटा आशा गरिएको नेता क्या, तपाईँलाई चाहिँ नेपाली जनताले केही गर्नुहुन्छ कि रामनारायण बिडाडी मन्त्री बन्नुभयो भने चाहिँ केही कानुनमा सुधार ल्याउनु होला कि केही राम्रा काम गर्नु होला कि भनेर एउटा चाहिँ अपेक्षा गरेका छन्। तपाईँ भयो भने पनि हुन त एउटा व्यक्तिले गरेर त केही हुने होइन, तैपनि केही फरक पार्छ? कानुन निर्माण प्रक्रिया, कानुन बनाउने प्रक्रिया क्या, यसका 2-3 थरी छन्। अहिले कानुन बन्ने प्रक्रिया बेइमानी छ, अहिले ब्युरोक्रेसीको हालिमोली छ, पुरानो मानसिकता पुरातनको हालिमोली छ। कानुन जनमुखी बन्न सकेका छैन, कानुन सत्तामुखी, कर्मचारीमुखी, शासनमुखी, शासकमुखी बनेका छन्। त्यसलाई सुधार गर्न कोसिस सम्म गर्न सकिन्छ, बाटो यो हो है भन्न सकिन्छ। ती कर्मचारीहरूलाई रोक्न सकिन्छ, खबरदार अब चाहिँ यसो नगर भन्न सकिन्छ। सरकारले मनपरी ऐन सरकारले मनपरी रूपमा चाहिँ नि कानुन बनाएर मुलुकका जनतालाई छेदविच्छेद पारेको छ, भ्रष्टाचार गरेको छ। सांसदमा कडा आवाजमा चाहिँ यो रोक्न वक्तव्य दिने तपाईँको चाहिँ ठुलो आशा छ क्या, किनकि तपाईँले ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्नुहुन्छ नि त। उत्पाद केही हुँदैन। मैले यस्ता कामहरूको निम्ति रोकथाम गरिदिने, सरकारले मनलागी बनाउने जुन कानुन छ त्यो रोकिदिने। हस्, कार्यक्रम आइदिनु भयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। म पनि सबै दर्शकहरूलाई र तपाईँको टिम सबैलाई नमस्कार गर्छु। दर्शकबिन, आज हाम्रो कार्यक्रममा हुनुहुन्थ्यो राष्ट्रिय सभाका सांसद वरिष्ठ अधिवक्ता रामनारायण बिडाडी। विशेष गरी पछिल्लो समय नेकपा माओवादीले नेपालका कम्युनिस्ट धारका सबै पार्टीहरूलाई एकताबद्ध बनाएर अघि लाने एउटा स्थायी समितिको निर्णय गरेको छ। के यो सम्भावना होला नेपालका कम्युनिस्टहरू फेरि पनि एकताबद्ध भएर अघि बढ्न सक्छन्? यसको सम्भावना र औचित्यको बारेमा हामीले कुराकानी गर्यौँ। यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। नमस्ते।